सेवा नमस्कार म शर्मिला राय सिटिपी मोबाइल मिश्रा 2017 की प्रतियोगी नंबर 4 मेरे स्थायी ठेगाना सोलुखुम्बु हाल इमाडोल ललितपुर में बस्ते आइरहेकी छु। म यहाँ आउनु को उद्देश्य भनेको आफ्नो कला संस्कृति को बारे केही बुझ्न र आफूले बुझेका केही कुराहरू अरूलाई पनि बुझाउनको लागि आएकी हुँ। धन्यवाद। विशाल चौधरी टिभी सब्स्क्राइब गरिदिनु होला। सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी.com।